नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। एमसीसीलाई संसदबाटै निकास दिन दलहरू सहमति नजिक। संसदको बिजनेस रोकेको भन्दै प्रधानमन्त्री ओली सभामुखप्रति आक्रोशित। मुलुकको राजनीतिक क्लाइमेक्समा पुगेको माओवादी अध्यक्ष दाहालको दाबी, मुलुकमा अस्थिरता निम्त्याउने विरुद्ध प्रतिकारमा लागिरहने जिकिर। प्रतिनिधि सभाको विकास समिति र अर्थ समितिद्वारा द्रुत मार्गको संयुक्त अनुगमन समयमै सम्पन्न हुनेमा सांसदहरूद्वारा शंका व्यक्त। कोरोना संक्रमण बढ्न थालेपछि भारतको उत्तर प्रदेशमा भोलिदेखि लकडाउनको घोषणा, अत्यावश्यक बाहेकका सवारी आवागमनमा पूर्ण रूपमा रोक। र त्रिकोणात्मक टी20 सिरिजमा नेपालको शानदार विजयी सुरुवात। पहिलो खेलमा नेदरल्यान्ड 9 विकेटले पराजित। अब पूरा समाचार। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीलाई संसदबाटै निकास दिन दलहरू सहमति नजिक पुगेका छन्। विवादित बन्दै आएको उक्त परियोजनालाई संशोधनसहित संसदमा प्रस्तुत गर्न दलहरू तयार देखिएका हुन्। शनिबार बालुवाटारमा बसेको सर्वदलीय बैठकमा उपस्थित दलहरूले एमसीसीबारे समान धारणा प्रस्तुत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको बैठकमा माओवादी केन्द्रसहित एमालेकै खनाल नेपाल समूहका नेताहरू भने अनुपस्थित थिए। तर उपस्थित प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका दलहरूले भने एमसीसीलाई संसदबाटै टुङ्गो लगाउनु पर्ने बताएका हुन्। सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसीसी प्रति आलोचक पनि हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो आलोचना, आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो। तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ। कोरोना महामारी नियन्त्रण, स्थानीय प्रदेश तथा केन्द्रहरूका रिक्त स्थानहरूको उपनिर्वाचन, संसदमा प्रस्तुत हुन नसकेका बिजनेसहरू तथा पछिल्लो राजनीतिक घटनाबारे बैठकमा छलफल भएको थियो। उपस्थित दलहरूले कोरोना नियन्त्रण गर्न तत्काल लकडाउन गर्न नहुने सुझाव दिएका थिए। बैठकमा प्रधानमन्त्री ओलीले सभामुख अग्निप्रसाद सापकोटाले संसदको बिजनेस रोकेको भन्दै आलोचना गर्नुभएको थियो। काम गर्न दिएनन्, मलाई संसदले जे गर्नुपर्ने काम थियो त्यो गरेन भनेर उहाँले गुनासो व्यक्त गर्नुभयो। बेसिकली उहाँको पोलिटिकल कुरामा त्यही हो, संसदले काम गर्न दिएन भन्ने। संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो। बैठकमा काङ्ग्रेसले वर्तमान व्यवस्थामाथि खेलवाड भइरहेको प्रति प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको थियो। उसले सभामुखले प्रतिनिधि सभालाई बिजनेस दिन नखोजेको भए कार्यव्यवस्था परामर्श समितिको बैठक राख्न समेत आग्रह गरेको छ। एमसीसीको बारेमा पनि हामीले प्रश्न राखेका छौँ। यो त हाम्रै सरकारको पालामा त नि यो सम्झौता भएको हो। अब यसमा आपत्तिजनक के छ भने त्यो चाहिँ नि त्यही हेरौँ, सदनमा छलफलमा ल्याउनुहोस्, हामीले छलफलमा ल्याउनुहोस् भनेर भनेका छौँ। कार्यव्यवस्था बोलाउँ होइन, त्यहाँ पेस गरौँ, सरकार पनि आओस् न त अगाडि। सरकारले चाहिँ आफ्नो बिजनेसको लागि अब टेबल गर्छौँ हामी भनेर तपाईँ कार्यव्यवस्थामा प्रस्तुत हुनुहोस् होइन। हामी त्यसमा चाहिँ हामी अपोजिसन पार्टी त हामी त तयारै छौँ। बैठकमा जसपाले नागरिकता सम्बन्धी विधेयकप्रति गम्भीर बन्न सरकारलाई आग्रह गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको राजनीतिक क्लाइमेक्समा पुगेको टिप्पणी गर्नुभएको छ। तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच एकता भएपछि सबैतिर खुसियाली भए पनि प्रतिक्रियावादी र उग्रगुटवादीहरूलाई सह्य नभएको प्रसङ्ग उल्लेख गर्दै उहाँले तिनै शक्तिको षड्यन्त्रको क्लाइमेक्सको रूपमा मुलुकको राजनीति पुगेको टिप्पणी गर्नुभयो। पार्टी निकट शिक्षक संगठनको कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली निकटका उग्रगुटवादी, प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी र दक्षिणपन्थी सोच भएकाले एकतासँगै सुरु गरेको षड्यन्त्र एकीकरण भङ्ग भएसँगै क्लाइमेक्समा पुगेको दावी गर्नुभयो। केपी र केपी नजिकका केही उग्र गुटवादीहरूलाई त्यो सह्य भएन। त्यही बिन्दुबाट पार्टीभित्र चरम गुटबन्दी र हाम्रा विरुद्ध भ्रामक प्रचारबाजी, षड्यन्त्र
सुरु भयो। प्रतिवेदन र विधानअनुसार पार्टी सञ्चालित हुने कुराको सुनिश्चिततासँगै प्रतिक्रियावादी प्रतिक्रान्तिकारी सोच भएका दक्षिणपन्थी सोच भएका मान्छेहरूले यो पार्टीलाई विभाजित गरी छान्ने षड्यन्त्र गरेको र त्यही षड्यन्त्रको क्लाइमेक्सका रूपमा अहिलेको राजनीति छ। मुलुकको राजनीति स्थिरता देख्न नचाहने र अस्थिरता निम्त्याउन खोज्ने विरुद्धको प्रतिकारमा आफूहरू लागिरहेको भन्दै छिटै त्यसको संकेत देखिने अध्यक्ष दाहालको दाबी छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्नु भएको सर्वदलीय बैठक बहिष्कार गरी अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच कोटेश्वर स्थित चण्डेश्वर श्रेष्ठको घरमा 1 घण्टा छलफल भएको हो। कर्णाली प्रदेशमा पार्टीको व्हिप विपरीत एमालेका 4 सांसदले विश्वासको मत दिएर माओवादी केन्द्रका मुख्यमन्त्री महेन्द्र बहादुर साईको सत्ता जुगाइदिएको भोलिपल्ट दाहाल र नेपालबीच छलफल भएको हो। छलफलमा माओवादी केन्द्रबाट उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। पार्टीको समानान्तर समिति बनाएर झापाबाट काठमाडौँमा फर्के लगत्तै एमाले नेता नेपालले दाहालसँग भेटवार्ता गर्नु भएको हो। नेकपा एमाले कर्णाली प्रदेश कमिटीले फ्लोर क्रस गर्ने 3 जना प्रदेश सांसदलाई कारवाही गरेको छ। प्रदेश कमिटीको शनिबार बसेको बैठकले अमर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई पार्टीको साधारण सदस्य नरहने गरी निष्कासन गरेको हो। यी 3 जना प्रदेश कमिटी मातहतको कमिटीमा रहेकाले प्रदेश कमिटीले नै कारवाही गरेको नेता एमलाल कडेलले बताउनुभयो। फ्लोर क्रस गर्ने प्रकाश ज्वाला भने महाधिवेशन आयोजक कमिटी सदस्य हुनुभएकाले केन्द्रलाई कारवाहीको सिफारिस गरिएको नेता कडेलले बताउनुभयो। 4 जनालाई संसदबाट कारवाही गर्न भने हिजै केन्द्रीय कमिटीमा सिफारिस गरिएको थियो। ज्वाला सहित 4 सांसदले पार्टीको व्हिप विपरीत शुक्रबार मुख्यमन्त्री महेन्द्र बहादुर साईलाई विश्वासको मत दिएका थिए। उपप्रधानमन्त्री ईश्वर पोखरेलले राजनीतिक खिचातानीले काम गर्ने वातावरण नै नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले सरकार ढाल्ने खेल भइरहेको भन्दै त्यसको खबरदारी गर्न आह्वान पनि गर्नुभयो। जालझेल गरेर सरकार ढाल्ने फेरि नयाँ बनाउने काम सुरु भयो भने त्यस्तै दुर्भाग्य निम्त्याउने भन्दै गलत कुराको विरुद्धमा खबरदारी गर्नुपर्नेमा जोड दिनुभयो। यो राजनीतिक अस्थिरता भइरह्यो भने, सरकार ढाल्ने खेल चलिरह्यो भने, सरकार त 5 वर्षको लागि आएको हो, निर्वाचित भएको, सधैँ बस्छु भनेर हिजो निरङ्कुश राजाको बेलामा जस्तो त कुरो होइन। एउटा अवधिसम्म बस्ने हो, बिचमै अनेक खालको जालझेल गरेर त्यो सरकार ढाल्ने, फेरि नयाँ बनाउने, नयाँ खेलोमेलो गर्ने यस्तो काम सुरु भयो भने यसले दुर्भाग्य निम्त्याउँछ। जनतामा निराशा फैलाउने र अस्तव्यस्त सृजना गर्ने प्रयास भयो भने त्यो मुलुकका लागि राम्रो नहुने मन्त्री पोखरेलको भनाइ छ। उपप्रधानमन्त्री पोखरेलले पछिल्लो समय मुलुकमा देखा परेको राजनैतिक खिचातानीले कामै गर्न नसकिने वातावरण सृजना भएको जिकिर समेत गर्नुभयो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति र अर्थ समितिले काठमाडौँलाई तराई जोड्ने द्रुत मार्गको संयुक्त अनुगमन गरेको छ। स्थलगत अध्ययन गर्नु पुगेका समिति सदस्यहरूले चुनौतीपूर्ण र ठूला कामहरू बाँकी नै रहेकाले समयमै सम्पन्न हुनेमा शंका व्यक्त गरेका छन्। नेपाली सेनाले निर्माण गरिरहेको काठमाडौँ तराई द्रुतमार्ग निर्माणमा ढिलाइ भएको गुनासो बढिरहेका बेला संसदीय समितिहरूले संयुक्त अनुगमन गरेका छन्। संसदीय अनुगमनमा पुगेका सांसदहरूले विकास निर्माणका ठूला आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्ने रोग काठमाडौँ तराई द्रुतमार्गको निर्माण प्रक्रियामा पनि देखिएको टिप्पणी गरे। स्थलगत अध्ययन गर्न पुगेका समिति सदस्यहरूबीच आयोजना समयमै सम्पन्न हुनेमा द्विमत देखियो। विकास समितिका सदस्यहरूले चुनौतीपूर्ण र ठूला कामहरू बाँकी नै रहेकाले समयमै सम्पन्न हुनेमा शंका व्यक्त गर्यो भने अर्थ समितिका सदस्यहरूले समयमै आयोजना सम्पन्न हुनेमा ढुक्क रहन आग्रह नै गरे। नेपालमा आयोजना पूर्व तयारीका कामहरू चाहिँ सम्पन्न नगरिकन जुन ठेक्का व्यवस्थापन गर्ने हाम्रो परिपाटी छ, यसले गर्दाखेरि नेपालका ठुला आयोजनाहरू निर्धारित समयभित्र निर्धारित लागतमा चाहिँ सम्पन्न भएका छैनन्।
त्यसो भएको हुनाले मैले अघि नै भने त्यसको प्रभाव यसमा पनि पर्छ। अनुगमनमा गएका अर्थ समितिका सभापति तथा समिति सदस्यहरूले भने आयोजना निर्माण समयमै सम्पन्न हुने बताए। उनीहरूले द्रुतमार्ग निर्माण प्रक्रियामा राजनैतिक खिचातानीको प्रभाव पर्न दिन नहुने बताएका थिए। मलाई लाग्छ कि एकातर्फ योले एउटा चाहिँ नि लाइट एट द एन्ड अफ द टनल भन्छ नि, त्यो मैले देखेँ कि अब यो बन्छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन मेरो मनमा। अब यो सकेसम्म छिटो टुङ्गियो, जो फेरि कुनै राजनीतिक चाहिँ खिचातानीको चाहिँ शिकार नबनोस्। अर्थ समितिका सभापति कृष्ण दाहालले द्रुतमार्ग बन्ने कुरामा सबै सकारात्मक भएर भूमिका खेल्न सके समयमा नै आयोजना पूरा हुने अवस्था रहेको प्रतिक्रिया दिनुभयो। ट्र्याक ओपनको काम चाहिँ सम्पन्न भइसकेको छ, ठेक्काको चरणमा अगाडि बढिसकेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ द्रुतमार्ग काठमाडौँलाई सप्लाई गर्नको निम्ति पनि र काठमाडौँसम्म यो अन्तर्राष्ट्रिय विमानस्थलसम्म जोड्नको निम्ति एउटा द्रुतमार्गको आवश्यकता भएकोले गर्दा यो आउनै पर्ने थियो, आउँछ। र मलाई लाग्छ यो 5 वर्षभित्रमा हामीले एउटा सम्पन्न द्रुतमार्ग चाहिँ हामी भेट्छौँ। द्रुतमार्गको अहिलेसम्म 19% मात्र काम सम्पन्न भएको छ। कुल लम्बाइ 72.5 किलोमिटर दूरी रहेको द्रुतमार्गमा कुल 1 खर्ब 75 अर्ब खर्च हुने अनुमान गरिएको छ। द्रुतमार्गमा 6.41 किलोमिटर हुने 3वटा सुरुङ्ग मार्ग, 10.59 किलोमिटर हुने 87वटा पुल निर्माण गर्नुपर्नेछ। वैदेशिक रोजगारीको सिलसिलामा विदेशमा ज्यान गुमाएका नेपालीको शव ल्याउने क्रम निरन्तर चलिरहेको छ। शनिबार पनि कतार र मलेसियामा ज्यान गुमाएका 11 नेपालीको शव त्रिभुवन विमानस्थलमा ल्याइएको छ। त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनलको छेउैको गेटबाट देशले सधैँ लामो समयदेखि एउटै नियति पछ्याइरहेको छ। गेटबाट जब वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको शव बाहिरिन्छ तब त्यहाँको वातावरण नै अर्को हुन्छ। शव बुझ्न गएका आफन्तको अनुहारमा एक धुमिल सपनाको प्रतिबिम्ब आँसु बनेर पोखिन्छ। वैदेशिक रोजगारीको सिलसिलामा विदेशिएका नेपालीको शव सामूहिक रूपमा फर्किने क्रममा शनिबार पनि विमानस्थलमा यस्तै दृश्य देखियो। शनिबार नेपाल एयरलाइन्सले मलेसियाबाट 9वटा र कतार एयरवेजले दोहाबाट 2वटा शव ल्याएको छ। विदेशमा मृत्यु भएका नेपालीको शव त ल्याइन्छ, तर के कारणले मृत्यु भएको हो त्यो भने जानकारी हुँदैन। रूपन्देहीका लालबहादुर भरको शवसँगै आफन्तको हातमा परेको डेथ सर्टिफिकेटमा पनि मेडिकल ढिलाइ भएको जनाइएको छ, तर मृत्युको कारण भने खुलाइएको छैन। मृत्युको जे जस्तो शङ्का उपशङ्का भए पनि हिन्दू संस्कार अनुसार दाह संस्कारमा ढिलाइ गर्न नहुने भएकाले शव बुझ्नुपर्ने बाध्यता छ। तर अब के कस्तो अवस्था मृत्यु भएको भन्ने कुरा जानकारी चाहिँ उनीहरूले दिन खोजेनन्, अथवा चाहिँ नि अब पोस्टमार्टम रिपोर्टै ढिलो आउँछ, हामीले के गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ त्यहाँ नेपाली राजदूतावासको चाहिँ एउटा कर्मचारीले त्यहाँ यी कुराहरू भने। तर वास्तवमा अत्यन्त भयावह स्थिति छ। अब बाध्यता छ, कति दिन राख्ने त? अब त्यो परिवारमा तपाईँलाई थाहा छ नेपाल हिन्दू धर्मअनुसार चाहिँ दाह संस्कार समयमा गरिएन भने पापको भागीदार बनिन्छ भनेर पनि भन्छन् उता। अब यो दाह संस्कार त्यहाँ अब डेड बडी राख्ने 6 महिना राखेर अब भरे केही पाइएन भन्ने पनि त्यो अवस्था छ। अब संस्कार पनि यहाँ गर्नुपर्ने छ। सरकारले समन्वय नगर्दा डेथ सर्टिफिकेटका लागि पनि आफूहरू नै दौडधुप गर्नुपर्ने आफन्तहरूको गुनासो छ। रिपोर्ट अहिले केही दिएको छैन उनीहरूले, पोस्टमार्टम रिपोर्ट चाहिँ नि अब दिएको छैन। अब कस्तो विडम्बना भनेदेखि यहीँबाट चाहिँ नि मृत्यु दर्ता प्रमाणपत्र यहीँबाट लग्नुपर्ने, जबकि उहीँबाट मृत्यु दर्ता प्रमाणपत्र दिएपछि अनि बल्ल मात्र चाहिँ नि यहाँ डेड बडी चाहिँ गर्नुपर्ने अवस्थामा नेपालबाटै मृत्यु दर्ता प्रमाणपत्र पठाएपछि अनि मात्रै चाहिँ नि उसले चाहिँ नि डेड बडी दिने रहेछ। अब बडा अचम्मको चाहिँ नि यो नियम कानुन मैले बुझेँ है। धेरै राजनीतिज्ञ जसले राज्यलाई भावनात्मक अभिव्यक्ति सहित राष्ट्र भन्न रुचाउँछन्, त्यही राष्ट्रभित्रको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छेवैमा दोहोरिरहने यस्ता दुखान्त नियमबद्धतामा ब्रेक कहिले लाग्ला? त्यो प्रश्न भने राजनीतिक नेतृत्वलाई सोधिने प्रश्नहरूको अन्त्यमा नै छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेलको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा 768 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 5333 जनाको PCR परीक्षण गर्दा 768 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 671 जनाको एन्टिजेन परीक्षण गर्दा 75 जनामा संक्रमण देखिएको छ। एन्टिजेन सहित पछिल्लो 24 घण्टामा 843 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
अहिलेसम्म नेपालमा 2,83,658 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 226 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,75,038 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएसँगै मृतकको संख्या 3,075 पुगेको छ। अहिले नेपालमा 5,545 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोभिड-19 व्यवस्थापन केन्द्र CCMCले कोभिड महामारीबाट जोगिनका लागि स्थानीय तहमा प्रभावकारी ढङ्गले जनचेतना फैल्याउने व्यवस्था गर्न सरकारलाई सिफारिस गरेको छ। सिंहदरबारमा शनिबार बसेको कोभिड-19 व्यवस्थापन केन्द्रको बैठकले कोभिड-19 को नयाँ भेरिएन्ट पहिलेको तुलनामा छिटो फैलिने भएकाले स्वास्थ्य सतर्कता मापदण्डलाई कडाइका साथ पालना गर्ने र आवश्यक जनचेतना फैल्याउने व्यवस्था मिलाउन सरकारलाई सिफारिस गरेको हो। कोभिड-19 को महामारी नियन्त्रणका लागि विगतमा सरकारले गरेको प्रयास र जारी भएका मापदण्ड तथा आदेशहरू कतिपय निष्क्रिय भइसकेको र नयाँ भेरिएन्टको संक्रमण सर्ने जोखिम अत्याधिक भएकाले आवश्यकता अनुसार नयाँ मापदण्ड तयार गरी तत्काल कार्यान्वयनमा ल्याउन बैठकले सुझाव दिएको छ। यो कोभिड-19 को नयाँ यो जुन भेरिएन्ट भन्छ नयाँ भेरिएन्टमा को सम्बन्धमा रोकथाम गर्ने प्रतिकार गर्ने उपचार गर्ने सम्बन्धमा आदेश 2078 उहाँले पेश गर्नुभएको थियो। त्यो आदेशमा हामीले छलफल विद्यालय खोल्ने वा बन्द गर्ने भन्ने सन्दर्भमा विगतमा जस्तो नभई संक्रमणको जोखिम र फैलावटको स्थिति हेरेर अत्याधिक जोखिमका क्षेत्र पहिचान गरी वैकल्पिक सिकाइको व्यवस्था मिलाउने बारे स्थानीय तहसँग परामर्श गरी निर्णय गर्न सक्ने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले कोरोना भाइरसको नयाँ प्रजाति 3 गुणा बढी गतिमा फैलिन सक्ने क्षमता भएकाले लापरवाही नगर्न सुझाव दिनुभएको छ। युके भेरिएन्ट प्रजातिको कोरोना यस अघिको भाइरस भन्दा तीव्र गतिमा फैलिन सक्ने भएको बताउँदै डाक्टर पुनले स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न आग्रह गर्नुभएको छ। शनिबार राजधानीमा आयोजित कार्यक्रममा बोल्दै डाक्टर पुनले यस अघिका कमी कमजोरीबाट शिक्षा लिँदै विशेष सतर्कता नअपनाए नियन्त्रण बाहिर जान सक्ने बताउनुभयो। उहाँले अहिलेको तयारी कोरोना भाइरस पूर्ण उन्मूलनतर्फको भन्दा पनि भाइरसबाट संक्रमित हुने जनसमुदायलाई उपलब्ध स्रोत साधनसँग तालमेल गराउँदै अघि बढ्नुपर्ने बताउनुभयो। अहिले पनि यो जुन युके भेरिएन्ट भनेको छ, अब युके भेरिएन्ट त्यो देखेको थाहा भएको भए मेरो चिन्ता भनेको चाहिँ पछि दक्षिण अफ्रिकी भेरिएन्ट आयो भने तपाईँहरूले जुन कोभिसिल्डको खोप लगाएको छ त्यसलाई पनि छल्न सक्छ भन्ने कुरा आएको छ। कोरोना भाइरस त त्यो जिरोमा त झार्न सकिँदैन, तर त्यसलाई अलिकति मात्र पनि सुरुवातीमा उसमा मात्र पनि यसरी फ्ल्याट लग्यो भने हामीसँग भएका जुन यो स्रोत साधनहरू छ, जनशक्तिहरू छ, कमसेकम धेरैभन्दा धेरैले हेर्न पाइन्छ। उहाँले नयाँ भेरिएन्टले बालबालिकामा बढी संक्रमण देखिएकाले उपलब्ध बाल अस्पताल र विशेषज्ञहरूको बारेमा समेत सोच्नुपर्ने बेला आएको पनि बताउनुभयो। योभन्दा अगाडिको अनुभव अलिक ठुलोहरूमा थियो, कदम कदाचित यही बालबालिका संक्रमित हुने अस्पताल हुने सम्भावना बढ्दै गयो भने पहिलो कुरो बाल अस्पताल हामीसँग कति छ भन्ने कुरा हामी कहिले पनि चर्चामा ल्याउँछौँ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज राउतले तत्काल सरकारले लकडाउन नगर्ने बताउनुभयो। सरकारले धेरै कुरा बुझेको छ। हामीसँग यी अनुभवहरू 1.5 वर्षको दौडानमा के गर्दा उपयुक्त हुन्छ, सुझाव त लगाउला, सल्लाह त लगाउला, तर गर्ने के तत्कालका निम्ति, अहिलेका निम्ति, यति बेलाका निम्ति हामी लकडाउन यति मिडियाका साथीले प्रचार गर्दा हुन्छ। सरकार अहिले तत्काल आजका निम्ति भनौँ अहिलेका मितिसम्म हामी लकडाउन गर्ने पक्षमा सरकार छैन। कार्यक्रममा स्वास्थ्य तथा विज्ञान व्यवसाय संघका अध्यक्ष नवराज बस्नेतले सरकारले पारदर्शी र गुणस्तरीय स्वास्थ्य सामानको खरिदका लागि स्वास्थ्य व्यवसायीहरूसँगको अनुगमनलाई बढाउन आग्रह गर्नुभएको थियो।
बाँकेमा पछिल्ला दिनमा कोरोना संक्रमितहरूको संख्या दोब्बर रूपमा बढ्दै गएको छ। कोरोना संक्रमितहरूको व्यवस्थापन र समग्र जिल्लाको अवस्था नियन्त्रित राख्नका लागि प्रशासनले कडाई गर्दै आएको छ। यति हुँदा पनि भेरी अस्पताल नेपालगञ्जको प्रयोगशालामा गरिएका 190 जनाको PCR परीक्षणमा शनिबार 106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बाँकेमा यही गतिमा संक्रमण बढ्दै जाने हो भने जिल्लामा भएका अस्पतालहरूलाई धान्न समेत मुस्किल पर्ने देखिएको छ। यता बाँके प्रशासनले कोरोना नियन्त्रण गर्नका लागि जनचेतनादेखि विद्यालय बन्द गरेको छ। जिल्लालाई सुरक्षित राख्नका लागि सीमामा कडाई, पहिला सञ्चालनमा आएका आइसोलेसनहरूमा बेड थप गरी पुनः सञ्चालन गरिएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। सडकहरूमा हिँड्दाखेरि मास्क अनिवार्य लगाउनु पर्ने, यदि अनिवार्य नलगाए तिनीहरूलाई कानुनी कारबाही अनुसार जरिवानासम्म गर्ने र प्रचारात्मक रूपमा पनि हामीले सबैलाई सचेतना रूपमा मास्क अनिवार्य लगाउनुपर्छ भनेर पनि भनिरहेको अवस्था रहेको छ। हालसम्म परीक्षण भएका नमुना मध्ये बाँकेमा 6018 जनामा संक्रमण पुष्टि भएको छ। चिकित्सकहरूले कोभिड संक्रमण करिब नियन्त्रण बाहिर गएको भन्दै स्वास्थ्य सावधानी अपनाउन अपिल गरेका छन्। बझाङको लेकाली भेगमा हिउँदे वर्षा नहुँदा गहुँ बाली सुकेको छ। आकाशे पानीको भरमा खेती गर्ने किसानलाई गहुँ बाली सुकेपछि भोकमरी हुने भन्दै स्थानीय चिन्तित बनेका छन्। गहुँ बाली सुक्दै गएपछि भोकमरी हुने चिन्ताले स्थानीयलाई सताएको छ। वडाका बगाडा टोल, कफल काँडा टोल, धनाडा टोल, काट्रा टोल, बेरारी टोल, एनबाडा टोल र तोतीबाडा लगायतका टोलका करिब 300 परिवारले लगाएको गहुँ बाली सुकेको छ। यी सबै ठाउँमा आकाशे पानीको भरमा खेती गर्ने गरिन्छ। अघिल्ला वर्ष हराभरा देखिने खेतबारी यो वर्ष खडेरीका कारण उजाड भएका छन्। वर्षा नभएपछि गहुँ बाली मात्र नभएर तरकारी र फलफुलमा समेत असर परेको स्थानीयको भनाइ छ। असोजदेखि राम्रोसँग पानी नपरेकाले ग्रामीण क्षेत्रमा भोकमरीको चिन्ता बढेकाले अधिकांश युवा रोजगारीको खोजीमा भारततिर जान थालेको स्थानीयको भनाइ छ। जिल्ला कृषि ज्ञान केन्द्रको तथ्याङ्क अनुसार बझाङमा 10,450 हेक्टर जमिनमा गहुँ बाली उत्पादन हुने गरेको छ। जिल्लाका लिकाली क्षेत्रमा गहुँ बाली सुक्दा यो वर्ष गहुँ उत्पादनमा भारी गिरावट आउने सम्भावना छ भने सिँचाइ योग्य जमिनमा पनि 4 देखि 5% सम्म उत्पादन ह्रास हुन सक्ने केन्द्रले जनाएको छ। कुनै बेला डन्डले तहस नहस भई उजाड बनेको कपिलवस्तुको शिवराज नगरपालिका स्थित हल्लानगर गाउँको यति बेला भने मुहारै फेरिएको छ। द्वन्द प्रभावित नेपालका 7वटा गाउँलाई विगतमा सरकारले शान्ति तथा पुनः निर्माण मन्त्रालय मार्फत नमुना गाउँका रूपमा विकास गर्ने लक्ष्य लिएको हो। सोही अनुरूप विकास निर्माण लगायतका काम गरेसँगै हल्लानगर गाउँ पनि नमुना शान्ति गाउँका रूपमा परिणत भएको हो। मन्त्रालयको झण्डै 5 करोड लगानीमा सुकुम्बासी बस्तीको गाउँमा द्वन्द्वको पीडा भुलाउन विगत 12 वर्षदेखि खानेपानी, विद्युत, सडक, ग्राभेल, पुल, विद्यालय, शौचालय, सिँचाइ, सभाहल, नदीत बन्द लगायतका काम भएका छन्। विगतमा मन्त्रालयले जिल्ला प्राविधिक कार्यालय मार्फत बजेट पठाएको थियो। कुल 85 बिघा क्षेत्रफलको हल्लानगरमा अहिले 500 हाराहारीमा घर परिवार बसोबास गर्दछन्। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। अर्थमन्त्री विष्णु पौडेलले कोरोनाका कारण सृजित परिस्थितिका कारण प्रविधि मैत्री भएर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। आगामी बजेटमा प्रविधि क्षेत्रका समस्यालाई सम्बोधन हुने गरी नीतिमा परिमार्जन गर्दै बजेट विनियोजनमा समेत प्राथमिकता दिइने उहाँको भनाइ छ।
अर्थमन्त्री विष्णु पौडेलले कोरोनाका कारण सृजित परिस्थितिका कारण आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा प्रविधि मैत्री भएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। आर्थिक पत्रकार समाज नेपाल सेजनको आयोजनामा नेपालको कुल गारस्थ उत्पादनमा टेलिकम क्षेत्रको योगदान विषयक अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा मन्त्री पौडेलले सञ्चार क्षेत्रमा टेलिकम क्षेत्रले पुर्याएको योगदानको प्रशंसा समेत गर्नुभयो। उहाँले प्रविधि क्षेत्रका समस्यालाई सम्बोधन हुने गरी नीति परिमार्जन र बजेट विनियोजनमा प्राथमिकता दिने पनि बताउनुभयो। आइटीको माध्यमबाट क्लास सञ्चालन गर्ने र औपचारिक स्कुलहरूमा विद्यार्थीहरूलाई भेला गरेर होइन, घर घरमा तर आइटीको माध्यमबाट क्लास सञ्चालन गर्ने त्यो प्रविधिमा जानुपर्ने परिस्थिति निर्माण हुँदैछ। यसरी चाहिँ हाम्रा दैनन्दिनका व्यवहारहरूले, जीवनले यो आइटी फ्रेन्डली भएर जान, आइटीको प्रयोग गरेर हाम्रा आर्थिक सामाजिक क्रियाकलापलाई अगाडि बढाउनका निम्ति निर्देशित गरिरहेको छ। यो परिस्थितिको मागलाई हामीले चाहिँ जति गहिरोसँग आत्मसात गर्दै अनुसरण गर्दै अगाडि बढ्छौँ। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक मीन प्रसाद अर्यालले विकट क्षेत्रमा सूचना महामार्ग बनाउने लक्ष्य अनुरूप विनियोजित रकमको भौतिक प्रगति 17% बढिरहेको जानकारी गराउनुभयो। यो आगामी करिब 2 वर्षको अन्तरालमा हामीले चाहिँ यो सूचना महामार्ग निर्माण गर्ने काम जुन मध्यपहाडी लोकमार्ग भएर 77 जिल्लासम्म काम जोड्ने जुन सूचना महामार्ग छ त्यो चाहिँ बन्न सक्छ, जसबाट चाहिँ खास गरेर विकट क्षेत्रमा, ग्रामीण क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ उपयुक्त प्रविधि मार्फत ब्रडब्यान्ड सेवा पुर्याउनको लागि एउटा चाहिँ कोशी ढुङ्गाको रूपमा यो हुन्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कौडेलले विश्वका विकसित मुलुकको जीडीपीमा 20% सम्म योगदान रहेको टेलिकम क्षेत्र नेपालको हकमा भने त्यो लक्ष्य हासिल गर्न डिजिटल साक्षरता, लगानी र भौगोलिक विविधता चुनौती रहेको औल्याउनुभयो। आइसिटी डेभलपमेन्टको लागि आवश्यक पर्ने इन्भाइरोमेन्टहरू चाहिँ अझै माइन्युटली हेरेर त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता छ। अब त्यसमा ट्याक्स एन्ड नन ट्याक्स दुइटै हुनसक्छ। अघि ट्याक्सका बारेमा चाहिँ कुराहरू अलिकति आयो पनि जस्तो लाग्छ मलाई। नेपालमा सबैभन्दा धेरै कर तिर्ने मध्यमा पर्ने टेलिकम क्षेत्रको कुल गारस्थ उत्पादनमा 2 देखि 3% योगदान रहेको छ। 15औं आवधिक योजनामा नेपाललाई डिजिटल नेपाल बनाउने सरकारको लक्ष्य रहेको छ, जसमा यस क्षेत्रको समेत महत्त्वपूर्ण योगदान रहनेछ। क्यामेरामा जयराज थपलियाको साथ रूपा घिमिरे, काठमाडौँ। अब खेलकुद समाचार। त्रिकोणात्मक टी20 सिरिजमा नेपालले शानदार विजयी सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले नेदरल्यान्डमाथि 9 विकेटको जित दर्ता गरेको हो। नेपालले 15 ओभरमा 1 विकेट गुमाउँदै 137 रनको लक्ष्य पूरा गरेको हो। ब्याटिङ, बलिङ तथा फिल्डिङमा नेदरल्यान्डको तुलनामा नेपाल निकै बलियो देखियो। टस हारेर फिल्डिङको निम्तो पाएको नेदरल्यान्डले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 136 रन जोडेको थियो। प्रत्युत्तरमा आएको नेपालले घरेलु मैदानमा उत्कृष्ट ब्याटिङ गरेको थियो। ओपनर द्वय आरिफ शेख र कुशल भोटेलले प्रशंसनीय खेल प्रस्तुत गरे। उनीहरूबीच कुल 116 रनको साझेदारी हुँदा नेपालले पहिलो विकेट गुमायो। नेपालले 12.4 ओभरमा कुशल भोटेललाई गुमाएको हो। कुशलले व्यक्तिगत रूपमा 62 रनको योगदान गरे। त्यस्तै अर्का ब्याट्सम्यान आरिफ शेखले 54 रनको योगदान दिए। कुशल र आरिफ दुवैको राष्ट्रिय टिममा डेब्यू खेल हो। डेब्यू खेलमा दुवैजनाले अर्धशतक प्रहार गरी कीर्तिमान समेत कायम गरेका छन्। त्यस्तै तेस्रो नम्बरमा आएका कप्तान ज्ञानेन्द्र मल्लले 13 रन बनाएपछि नेपालले 5 ओभर बाँकी रहँदै जित दर्ता गरेको हो। खेलमा नेपालका सन्दीप लामिछानेले 2, सोमपाल कामी तथा साहाब अलामले समान 1-1 विकेट लिएका थिए। त्यस्तै नेदरल्यान्डका बास दे लिडेले सर्वाधिक 41 रनको योगदान दिए। स्कट इवार्डले 30 रन, क्याप्टेन सिलारले अभिजित 23 रन, टोनी स्टाइलले अभिजित 20 रन तथा म्याक्स ओ डोबलले 10 रन बनाए। बेन कुपर भने 0 रनमै आउट भए। खेलमा म्यान अफ द म्याच कुशल भोटेल घोषित भएका थिए। नेदरल्यान्डले अर्को खेल आइतबार मलेसियासँग प्रतिस्पर्धा गर्नेछ भने नेपालको खेल सोमबार मलेसियासँग छ।
नेपालमा आयोजना भएको अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगितामा नेपाली रेस्लरले 4वटा खेलमा जित हात पारेका छन्। शनिबार शान्तिनगर स्थित महिला रेस्लिङ फाउन्डेसनको कार्यालय स्थित रिङमा प्रतियोगिता आयोजना भएको हो। प्रतियोगितामा भएको 6वटा प्रतिस्पर्धामध्ये नेपालले 4वटामा जित हात पार्यो भने भारतले एउटामा जित निकाल्यो। एउटा खेल ड्र भएको थियो। नेपालका लागि सृजना कोजु, नेपाली ब्रो भनेर चिनिने कुमार थापा, सपना तामाङले रोयल सिंगल तथा गीता जिरेल र स्नेहा थापा मगरले संयुक्त विधातर्फ जित निकालेका हुन्। प्रतियोगितामा नेपाल र भारतका रेस्लरको सहभागिता रहेको थियो। विश्वव्यापी रूपमा फैलिँदै गरेको कोरोना महामारीका कारण अमेरिका, अस्ट्रेलिया, जापान, पाकिस्तान लगायतका देशबाट रेस्लरहरू आउन नसकेको आयोजक नेपाल महिला रेस्लिङ सङ्घले जनाएको छ। अब मौसम समाचार। आज दिउँसो देशका धेरैजसो स्थानहरूमा आंशिकदेखि सामान्य बदली रह्यो। आज पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन, चट्याङ र असिनासहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसीलाई संसदबाटै निकास दिन दलहरू सहमति नजिक पुगेका छन्। विवादित बन्दै आएको उक्त परियोजनालाई संशोधनसहित संसदमा प्रस्तुत गर्न दलहरू तयार देखिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मुलुकको राजनीति क्लाइमेक्समा पुगेको टिप्पणी गर्नुभएको छ। पार्टी निकट शिक्षक संगठनको कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री केपी शर्मा ओली निकटका उग्र गुटवादी, प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी र दक्षिणपन्थी सोच भएकाले एकतासँगै सुरु गरेको षड्यन्त्र एकीकरण भङ्ग भएसँगै क्लाइमेक्समा पुगेको दावी गर्नुभएको छ। अर्थमन्त्री विष्णु पौडेलले कोरोनाका कारण सृजित परिस्थितिका कारण प्रविधि मैत्री भएर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। आगामी बजेटमा प्रविधि क्षेत्रका समस्यालाई सम्बोधन हुने गरी नीतिमा परिमार्जन गर्दै बजेट विनियोजनमा समेत प्राथमिकता दिइने उहाँको भनाइ छ। कोरोना संक्रमण बढ्न थालेपछि भारतको उत्तर प्रदेशमा सरकारले आइतबारदेखि लकडाउन गर्ने घोषणा गरेको छ। उत्तर प्रदेश पूर्ण रूपमा बन्द गर्नुका साथै मास्क नलगाई हिँड्नेलाई पहिलो पटक 1000 रुपैयाँ जरिवाना गर्ने र त्यसपछि फेरि समातिएमा 10,000 सम्म जरिवाना गराइने बताइएको छ। त्रिकोणात्मक टी20 सिरिजमा नेपालले शानदार विजयी सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको जित दर्ता गरेको हो। खेलमा नेपालका सन्दीप लामिछानेले 2 र सोमपाल कामी तथा शाहब आलमले समान 1-1 विकेट लिएका थिए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न भिडभाडबाट टाढै रहौं, नियमित रूपमा साबुन पानीले हात धौं। नमस्कार।